पछिल्लो दिनमा नेपालको राजनीतिक घटनाक्रम बदलिएको छ, समीकरण बदलिएको छ, र त्यो समीकरणले तय गरेका सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनबाट विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ। यस सम्मानित सदनमा उपस्थित भएर विश्वासको मत लिँदै गर्दा उहाँले प्रतिबद्धता गरेका बुदाहरू, सातवटा बुदाहरूमा सहमति भएर यो सरकार गठन भएको कुरा जानकारी गराउँदै गर्दा फेरि पनि उहाँले प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्थ्यो, भ्रष्टाचार गर्दिन, गर्न दिने छैन र कुनै पनि कालखण्डमा गरेका भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुनेछु। सुन्दा निकै रमाइलो लागेको थियो। पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदै थियो भने हामी जोरदार रूपमा ताली बजाउने थियौँ, टेबल ठोक्ने थियौँ, तर दुर्भाग्य यो देशको चौथोचोटि, यो देशमा चौथोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ र उहाँले भनेका ती वाक्यांश कसका लागि इङ्गित गरिएका हुन्, कसका लागि लक्षित गरिएका हुन् म सोध्न चाहन्छु सम्मानित प्रधानमन्त्रीज्यूलाई। विगतको 33 वर्षमा राज गर्दै गर्दा, सत्ता सञ्चालन गर्दै गर्दाखेरि यो भूमिका कसले निर्वाह गरेको हो, प्रसारमा चुर्लुममा को डुबेको हो र को प्रति लक्षित गरेर कसलाई कारवाही गर्ने भनेको हो, यो पनि प्रश्न पारिदिनु भएको भएदेखि हामी नयाँ भनेका दल भर्खरै 19 महिना अगाडि यस सम्मानित सदनमा आउँदै गरेका दललाई पनि प्रश्नसँग थाहा हुने थियो र आम जनतालाई बताउने थियौँ प्रसारमा को चुर्लुममा डुबेको छ भनेर। म आज प्रतिपक्षको टेबलमा उपस्थित हुँदै गर्दाखेरि धेरै आलोचना गर्ने पक्षमा छुइनँ सम्मान्य सभामुख महोदय। म काठमाडौँको देशको राजधानी काठमाडौँको क्षेत्रमा 7 वर्ष निर्वाचित प्रतिनिधि सभा सदस्य, आजै बिहान मात्र मेरो सचिवालय, सांसद सचिवालयमा मेरो निर्वाचन क्षेत्रका जनता यो बर्खाको आक्रान्त पीडाले र बाढी पहिरोको कारण आफ्नो घर बगाएको कारणले सहयोग माग्नको लागि मेरो सचिवालयमा आउनको लागि उहाँले बाटो सोध्नुभयो। मैले उहाँलाई बाटो बताउँदै गर्दाखेरि सानो भर्याङ ढुङ्गेधाराबाट भित्र छिरेपछि त्यहाँ ठुलो मेडिकल कलेज छ, मेडिकल कलेजको पश्चिमतिर गएपछि मेरो सचिवालय भेटिन्छ भनेर मैले उहाँलाई जानकारी दिएँ। तर 1 घन्टासम्म मेरो क्षेत्रको मेरो सचिवालय खोज्नुभयो, उहाँले मलाई भेट्न सक्नु भएन। मलाई पनि सदन आउन ढिलो भइसकेको थियो, मैले उहाँलाई क्षमा माग्दै म सदन आएँ, उहाँले मलाई भेट्न सक्नु भएन। यो पीडाको कारण उहाँ पनि निकै निराश हुनुभयो, मैले पनि उहाँलाई सेवा दिन सकिनँ, म निकै निराश छु। साँच्चै यो अवस्था कसले सिर्जना गरेको? देशको राजधानी जस्तो सहर विकसित हुँदै गर्दाखेरि, व्यवस्थित सहर बनाउँदै गर्दाखेरि न्यूनतम आवश्यकता देशको लागि, सबै देशको सहरको विकासको लागि न्यूनतम आवश्यकता व्यवस्थित ठेगाना प्रणालीको विषयमा बारम्बार यो सदनमा मैले कुरा उठाइरहेको छु, तर खोइ त सरकारले यो सुनेको। सहरहरू विकसित हुँदै गर्दाखेरि ठेगाना प्रणाली सबैभन्दा पहिला महत्त्वपूर्ण विषय हो र ठेगाना प्रणालीलाई व्यवस्थित रूपमा बनाउन सकिएन भनेदेखि हामीले सहर विकास गरेको कुनै औचित्य हुँदैन भन्ने कुराको बुझेको खोइ त? हुन त हाम्रो देशका सहरहरूमा ठेगाना प्रणालीको विषयमा धेरै अगाडिदेखि चर्चा नचलेको होइन। काठमाडौँ महानगरपालिकाले 2 दशक अगाडि नै मेट्रिक प्रणालीबाट ठेगाना प्रणाली विकसित गर्ने प्रयास गरेको थियो। ललितपुर महानगरपालिकाले पनि त्यो प्रयास गरेको हो, तर राज्यको आफ्नो व्यवस्थित ठेगाना प्रणाली खोइ त? म यस सम्मानित सदनमा उपस्थित हुने सभामुखज्यूलाई सोध्न चाहन्छु, यहाँको ठेगाना कहाँ हो, के यहाँले बताउन सक्नुहुन्छ? म स्वयं प्रधानमन्त्रीज्यूलाई पनि सोध्न चाहन्छु, हुन त बालकोट मेरो घर हो भन्दै गर्दाखेरि त्यो निकै प्रख्यात ठाउँ हो, त्यस कारण सबै जनताले देखेको हुनसक्छ, तर सम्मानित प्रधानमन्त्रीज्यूको घर वरिपरि रहेका अरू सर्वसाधारणले आफ्नो ठेगाना बताउँदै गर्दाखेरि कहाँ बताउने? त्यसकारण म यस सम्मानित सदनमा उपस्थित सम्पूर्ण माननीयज्यूहरूको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट देशका सबै प्रमुख सहरहरूमा व्यवस्थित ठेगाना प्रणाली, एक एक किसिमको ठेगाना प्रणाली आइडेन्टिफाई गरेर लागू गरौँ र अहिलेसम्म उपयोग गरेका ठेगाना प्रणालीहरू उपयुक्त छैनन् भने अरू रिसर्च गरौँ, अनुसन्धान गरौँ र यो भूगोलको लागि उपयुक्त ठेगाना प्रणाली कुन हुनसक्छ त्यो ठेगाना प्रणाली लागू गरौँ। ठेगाना प्रणाली सिर्फ ठेगाना प्रणाली मात्र होइन, देशको आर्थिक उन्नतिको लागि देशले स्वयं प्रधानमन्त्रीज्यूले अस्ति बाचा गरेअनुसार जनतालाई सेवा प्रवाह गर्दै गर्दाखेरि कम्तीमा एउटा नागरिक बिरामी हुँदै गर्दाखेरि उसको घरमा एम्बुलेन्स पठाउँदै गर्दाखेरि कहाँ पठाउने? एउटा घरमा दुर्घटना हुँदै गर्दाखेरि दमकल पठाउँदै गर्दा कहाँ पठाउने? सुरक्षाको लागि सुरक्षाकर्मी आवश्यक पर्यो, कहाँ पठाउने? यी न्यूनतम कुराहरूको आवश्यकतालाई मध्यनजर गरेर देशले सबै सहरमा एकै किसिमको ठेगाना प्रणाली विकास गर्नको लागि यही आर्थिक वर्षभित्र सरकारले अनुसन्धान गरेको र योभन्दा अगाडि अनुसन्धान भइसकेको छ भने त्यसलाई लागू गरौँ, छैन भने नयाँ अनुसन्धान गरेर भए पनि यो भूगोललाई सुहाउँदो ठेगाना प्रणाली लागू गर्नको लागि म हार्दिक आग्रह गर्दछु। र केही दिन अगाडि मात्र सरकारले सार्वजनिक गरेको व्यापार घाटा 14 खर्ब 54 अर्ब व्यापार घाटा भनेर भन्दै गर्दा जम्मा 1 खर्ब 52 अर्ब मात्र हामीले निर्यात गर्न सकेका रहेछौँ। वस्तु निर्यातमा हामी कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले निकै लामो समयदेखि यस विषयमा चर्चा गरिरहेका छौँ, ठुलो प्रगति गर्न नसकिएला, तर भएका वस्तुलाई व्यवस्थित रूपमा निर्यात गर्नको लागि न्यूनतम आधारभूत आवश्यकतामा सुधार गरेको खोइ त हामीले? देश आफैमा परिवेशित छ, यो देशले निर्यात गर्दै गर्दाखेरि लोजिस्टिक आफैमा महँगो छ, ढुवानी भाडा निकै महँगो छ,
तर राज्यको आफ्नो कमजोरीको कारणले विदेशमा निर्यात गर्दै गर्दाखेरि त्यो फ्रेट चार्ज र कार्गो चार्जमा लाग्ने टिडिएस 2.5% टिडिएस गलतवश घोषणा गर्यो अथवा कसरी घोषणा गर्यो भन्दैछ। विदेशबाट निर्यात गर्दै गर्दाखेरि ढुवानी सेवा निकै महँगो छ भनेर भन्दैछ, तर स्वयं सरकार आफै 2.5% टिडिएस लगाउँदैछ। अब त्यो टिडिएस कसलाई चार्ज गर्ने? विदेशमा कार्गो सेवा प्रवाह गर्ने ती कार्गो कम्पनीहरू नेपालमा छैनन्, र विदेशमा एयरलाइन्स सञ्चालन गर्ने ती एयरलाइन्सहरूले देशमा ट्याक्स तिर्नु पर्दैन। अब त्यो टिडिएस कसलाई लगेर चार्ज गर्ने? उत्पादकले यहाँबाट तिर्ने कि खरिदकर्ताले तिर्ने? एकातिर भन्दैछौँ निर्यात गर्नको लागि इन्सेन्टिभ दिएर भए पनि निर्यातलाई बढाउँ भनेर भन्दैछौँ, अर्कोतर्फ आफूले नै गलतवश लागू गरेका त्यस्ता कानुनहरू संशोधन गर्न केले रोक्छ? यस सम्मानित सदन मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै चाँडै नै कम विकसित राष्ट्रबाट लिस्ट डेभलप कन्ट्रीबाट डेभलप कन्ट्रीमा स्तर उन्नति हुँदैछौँ। हामीले हाम्रो क्षमता सुधार नगर्ने हो भने र एक्रिडिटेसन एक्ट 2079 अनुसार तय भएको एक्रिडिटेसन बोर्ड गठन गरेर चाँडै तत्कालै बोर्ड गठन गरेर आफ्नो देशको क्षमता सुधार नगर्ने हो भने विदेशमा उत्पादन भएका कृषिजन्य सामग्री सहित सबै किसिमका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्दै गर्दाखेरि कम्तीमा विदेशमा उत्पादन भएको सामग्री हो र यो मानव स्वास्थ्यको लागि उपयुक्त छ भनेर जारी गर्ने प्रमाणपत्र जारी गर्नको लागि गुणस्तरीय अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त भएको समग्रता मैले सकाइहालेँ सभामुखमा हुँदै। त्यो प्रयोगशाला बनाउने काममा तत्काल काम नगर्ने हो भने फेरि हामीले वस्तु निर्यात गर्न सकिनौँ भनेर अर्को वर्ष पनि व्यापार घाटा यति भयो भने भनिराख्ने कि आफ्नो क्षमता सुधार गर्ने? म यति कुरा सरकारको ध्यान आकर्षण गराउँदै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। विश्व व्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तन सँगसँगै हामीले यो विधेयकहरूमा सुरक्षित कारोबार विधेयक जस्तो विधेयकहरूमा छलफल गर्न समयको आवश्यकता नै हुन्छ, किनकि जसरी पहिला ट्रान्ज्याक्सनहरू सुरु भयो त्योभन्दा अगाडि मुद्राको जुन परिकल्पना भयो ढुङ्गा ढुङ्गाबाट क्वाइन क्वाइनबाट क्यास क्यासबाट पेचेक पेचेकबाट अहिले अनलाइन ट्रान्ज्याक्सन यो सबै जसरी परिवर्तन हुँदै गयो त्यसरी नै त्यो ट्रान्ज्याक्सनको लागि त्यो कारोबारको लागि चाहिने विधेयकहरू पनि परिमार्जित गर्दै जानुपर्ने त्यो किसिमको एक किसिमको समयको आवश्यकता नै हो। पहिला द्विपक्षीय कारोबार हुन्थ्यो, लिने दिने र त्यसपछि त्रिपक्षीय हुन थाल्यो, लिने दिने र नियमन गर्ने। त्यसैले गर्दा त्यो ट्रान्ज्याक्सनहरू कसरी हुन्छ, त्यसको लागि कस्तो कस्तो कोल्याट्रलहरू जुन धितोको परिकल्पना हुन्छ, त्यो धितो कसलाई चलायमान धितो मान्ने कसलाई नमान्ने, चल अचल कसरी परिकल्पना गरिन्छ, यो सबै चिजको परिकल्पना गरेर यस्तो विधेयकहरूमा छलफल र त्यसलाई परिमार्जित गर्दै जाने आवश्यकता हुन्छ। त्यस अनुसार गरिएको केही परिकल्पनाहरू छ, समय सापेक्ष छ, तर त्यसमा केही सुधारहरू पनि जसरी यस विधेयकले ऋण तिर्न नसकेमा धितोको रूपमा राखिएको सम्पत्तिलाई ऋणदाताले कब्जा गर्न सक्ने अनुमति दिन्छ, तर त्यही असुल उप गर्न खोज्दा ऋणीले विभिन्न अवरोध सृजना गर्न सक्छ। त्यसको अवस्थामा ऋणदाताले के गर्ने, कसको सहायता लिन सक्ने भन्नेतर्फ यो विधेयक म हुन्छ। त्यसरी नै अदालतद्वारा यस समस्याको समाधान गर्ने व्यवस्था त छ, तर त्यो बाटो लामो र झन्झटिलो हुने परिकल्पना यहाँ छ। दुई व्यक्तिको कारोबारमा हुनसक्ने प्र्याक्टिकल चुनौती हो, यसले ऋणदाताको अधिकारमा बाधा सृजना गर्दछ। त्यसैले यस्ता बाधा फुकाउने काम यही विधेयकमा हुनुपर्ने जुन मौन छ त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु। धितो दिने व्यक्तिको कब्जामा रहेको अचल सम्पत्ति वा त्यो अचल सम्पत्ति उपर रहेको निजको हकलाई प्रचलित कानुन बमोजिम दर्ता राखिरहेको अवस्थामा त्यस्तो अचल सम्पत्तिको हिस्साको रूपमा रहेको कृषि उत्पादन उपर परिपक्व धितोको हकले त्यस्तो सम्पत्तिको धनी वा बन्दकी लिने व्यक्तिको विवादयुक्त हक उपर प्राथमिकता पाउने व्यवस्था पनि गरिएको छ। यस्तो केही यो समय सापेक्ष छ, सान्दर्भिक छ, यसमा संवैधानिक रूपमा यसमा सैद्धान्तिक रूपमा पनि सहमति छ। यो अघि मैले भनेको जस्तै जसरी ट्रान्ज्याक्सनको परिकल्पना र प्र्याक्टिसेसहरू चेन्ज हुँदै जान्छ, त्यसरी नै यस्तो हामीलाई परिष्कृत गर्ने अभ्यासहरूको आवश्यकता हुन्छ, छलफल आवश्यकता हुन्छ। तर कतिवटा कुरा आवश्यक छ यसमा छलफल, अझै थप छलफलको जुन दफावार छलफल र संशोधनमा यसमा छलफल गरौँला। धन्यवाद। सभामुख महोदय, आज हामी सुरक्षित कारोबार विधेयकमाथिको सैद्धान्तिक छलफलमा छौँ।
यस छलफल गर्नु अघि थोरै म यसको पृष्ठभूमिमा जान चाहन्छु। विक्रमसम्म 2063 सालमा यो विधेयक बनेको भए पनि 2073 सालमा मात्रै यसको नियमावली बनाइयो र 2074 साल अर्थात् करिब करिब 11 वर्षपछि मात्रै यो ऐन कार्यान्वयनमा ल्याइएको थियो। म यहाँहरूलाई एकचोटि स्मरण पनि गराउन चाहन्छु, यस ऐनको मुख्य दुईवटा विशेषताहरू थियो। पहिलो भनेको ब्याङ्क तथा वित्तीय संस्थाले चल सम्पत्ति धितो राखेर दिने ऋण सुरक्षित र व्यवस्थित बनाउने, अर्को भनेको ब्याङ्क तथा वित्तीय संस्था बाहेकका व्यक्ति वा संस्थाले पनि कर्जा लगानी गर्न सक्ने। सभामुख महोदय, अब सुरक्षित कारोबार दर्ता कार्यालयको केही तथ्याङ्कहरू हेरौँ। ऐन कार्यान्वयनमा आएको लगभग 7 वर्षमा जम्मा 23,750 व्यक्तिगत सूचना मात्रै दर्ता भएको देखिन्छ। त्यसैले गर्दा आम नागरिकहरूलाई यो सम्बन्धी पर्याप्त जानकारी र विश्वास पनि पुग्न नसकेको हो कि जस्तो मलाई लागेको छ। सभामुख महोदय, विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनलाई समायोजन गर्न यो विधेयक ल्याइएको छ, तर यो विधेयकले विद्यमान समस्या समाधान गर्न सक्छ जस्तो चाहिँ मलाई लागेको छैन। तसर्थ म यहाँ मेरा 3 सुझावहरू राख्न चाहन्छु। पहिलो भनेको कारोबारको सम्झौता वा करार सम्बन्धी स्पष्ट परिभाषा वा व्याख्या राख्न अत्यन्त आवश्यक छ। करार कानुन अन्तर्गतको परिभाषा मान्ने हो भने लिखित र मौखिक जुनसुकै तरिकाले पनि सम्झौता हुनसक्छ, त्यसलाई के कसरी कार्यान्वयन गर्ने त्यसको स्पष्ट परिभाषा हुनपर्छ जस्तो मलाई लाग्छ। दोस्रो भनेको यस ऐनले चल सम्पत्तिलाई धितोको रूपमा राख्ने परिकल्पना त गर्छ, तर कर्जा तिर्न नसकेको अवस्थामा कुन निकायले त्यो धितो असुल उपर गर्ने भन्नेबारे स्पष्ट गरेको मैले चाहिँ पाएको छैन। त्यसैले थप अन्यल र जोखिम पनि सृजना हुने गर्छ। यस्तो एउटा निकाय पनि व्यवस्थापन गर्न सके थप सेवाग्राही पनि आकर्षित हुन्छन् कि जस्तो मलाई लागेको छ। र तेस्रोमा भनेको प्रस्तावित विधेयकले चल सम्पत्ति नेपालमा रहेको वा धितो दिने व्यक्ति नेपालमा बसोबास गर्ने भएमा पनि यो ऐन लागू हुने व्यवस्था थपिएको छ। यदि विदेशी नागरिकले यस्तो धितो दिएको अवस्थामा पछि आफ्नो सम्पत्ति फिर्ता लिने प्रक्रियाबारे भने स्पष्ट देखिँदैन, यसबारे पनि स्पष्ट प्रावधान राख्न सके वैदेशिक लगानी समेत प्रोत्साहन गर्न सकिन्छ जस्तो मलाई लागेको छ। र अन्त्यमा सभामुख महोदय, समग्रमा अहिलेको समयमा सुरक्षित कारोबार सम्बन्धी कानुनहरू व्यवस्थापनमा अत्यन्त आवश्यक पनि देखिन्छ, राम्रो पनि हो, तर यो माटो सुहाउँदो चाहिँ हुनपर्छ जस्तो मलाई लागेको छ। हामीले नेपालमा साना तथा मझौला कर्जा कारोबार गर्ने व्यक्ति र संस्थालाई प्रोत्साहन र सुरक्षाको आवास हुने किसिमको अब चाहिँ कानुन बनाउन आवश्यक छ। सुरक्षित कारोबारलाई प्रोत्साहन गर्नका लागि सर्वप्रथम लगानीलाई सुरक्षित गर्न र कर्जा उठ्न नसक्ने अवस्थामा त्यसको असुल उपर गर्ने निकायहरूको स्पष्टता अत्यन्त आवश्यक छ। र थप कुरा म संशोधन र दफादार छलफलमा पनि राख्ने नै छु र बोल्नका लागि समय दिनुभएकोमा धन्यवाद। सभामुख महोदय, मलाई आज साँच्चै असाध्यै खुसी लागिरहेछ, किन भन्दा संसद ज्वलन्त भाइब्रेन्ट बन्नको लागि चाहिने गतिविधिहरू चाहिँ आज संसदमा देखिया छ। मलाई एउटा कुरा खुसी के पनि लाग्छ भन्दा, मैले बागमती प्रदेशमा हुँदादेखि नै पहिलोचोटि नै त्यो डेङ्गीको बारेमा कुरा उठाएको र एक वर्ष अगाडि 2080 जेठ 21 गते मैले सङ्कल्प प्रस्ताव पनि राखेको थिएँ डेङ्गीको बारेमा। त्यो अधिवेशनमा यो छलफल हुन सकेन, तर म आज किन खुसी छु भन्दा जनतालाई परेको पिर मर्का त्यो मैले नै उसले नै होइन कि जसले गरे पनि यसरी आएकोमा म आजको प्रस्तावक र समर्थकहरू सबैप्रति एकदम आभार पनि व्यक्त गर्छु। एउटा मलाई कस्तो पनि लाग्छ भन्दा, यसमा मैले त्यो गरेको यो पनि अहिले म प्रस्तावक समर्थकहरूलाई दिन्छु, यो चाहिँ मेरो सङ्कल्प प्रस्ताव थियो। यसमा दुईवटा विषय चाहिँ तपाईँहरूले अझ छलफल गरेर स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्छ होला। रोग नियन्त्रणमा स्थानीय तहलाई उनीहरूको उत्तरदायित्व र जिम्मेवारी बोध गराउनु पर्ने एउटा कुरा पनि हामीले नीतिगत मन्त्री स्तरीय नीतिगत निर्णय गर्न सकिने कुरा छ। अनि उपचारको लागि विद्यमान सङ्क्रमणका उपचारका अस्पतालहरू हाम्रो त्यसको क्षमता अभिवृद्धि गर्न पनि अहिलेको एउटा महत्त्वपूर्ण पार्ट हो। अब यसमा मैले केही कुरा यो पनि किन राख्न चाहन्छु भन्दा, म यो संसदमा यो कुरा दर्ज पनि गर्न चाहन्छु। जनस्वास्थ्य सेवा ऐन 2075 दफा 3 प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने र आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने अधिकारको सुनिश्चितता प्रदान गरेको छ। सर्वरोग नियन्त्रणका लागि आवश्यक प्रबन्ध मिलाउने खोप सेवाको व्यवस्था गर्ने र स्वास्थ्य उपचार सम्बन्धी नागरिक चेतना विशेषज्ञ सेवा लगायत अन्य प्रवर्धनात्मक सेवा उपलब्ध गराउनु राज्यको जिम्मेवारी हुने कुरालाई नागरिकप्रति सरकारको कानुनी दायित्वको रूपमा स्वीकार गरेको छ। सम्मानित सर्वोच्च अदालतले अधिवक्ता कमल नियल विरुद्ध नेपाल सरकार
को निर्णय स्वास्थ्य सेवा पाउने हकको सार्थक उपलब्धिको लागि स्वास्थ्य सेवाको सबभन्दा तल्लो स्तरमा रहेको जिल्ला अस्पताल वा स्वास्थ्य चौकी किन नहोस्, मौसम अनुसार हुने रोग वा अकस्मात देखा पर्ने एपिडेमिक प्रकारको जुनसुकै रोग पनि नागरिकले उपचारको अभावमा राइट टु लाइफको हकबाट वञ्चित नहुन स्वास्थ्य उपचार सम्बन्धी औषधि लगायत सरकारले अन्य आवश्यक व्यवस्था गरी सम्भावित जुनसुकै प्रकारको एपिडेमिकलाई कोप गर्न सरकार सदा तयारी हालतमा रहनुपर्छ। यस्तो संवैधानिक कर्तव्यबाट सरकार पन्छिन नसक्ने भनी कानुनी सिद्धान्त प्रतिपादन गरेको कुरा स्मरण पनि गराउन चाहन्छु। सो यो महत्त्वपूर्ण भयो। यसमा म अझ थप, आज गृह मन्त्रालय पनि मन्त्रीज्यू पनि यहाँ भइदिए भए अझ राम्रो हुन्थ्यो, किन भन्दा यसलाई हामीले डेङ्गीको रूपमा स्वास्थ्यसँग सम्बन्धित मात्र भएर होइन कि यसलाई विपदको रूपमा पनि हेर्न सक्नुपर्छ। हामीले अहिले के गरिरहेछौँ भन्दा कुराहरूलाई विषयगत हिसाबले हेरिरहेछौँ तर त्यो ब्रोडर पर्सपेक्टिभबाट हेरेका छैन। हामीले चाहिँ विपद भने बाढी पहिरोलाई बाढी पहिरोको नजरले मात्र हेरिरहेछौँ, डेङ्गीलाई डेङ्गीको नजरले मात्र, तर यसलाई समग्रमा जुन अहिले भर्खरै हाम्रो मान्य सदस्यले पनि सार्वजनिक महत्त्व विपदमा राख्नु भएको छ, यसलाई समग्र विपद नीतिको हिसाबले, विपद व्यवस्थापनको नीतिको एउटा अङ्गको रूपमा चाहिँ सङ्क्रमण रोग भनेर ल्याउन सके भए एकदमै राम्रो हुन्थ्यो। म आज यही अवसरमा म सामान्य सभामुख महोदयलाई पनि किन आभार व्यक्त गर्छु भन्दाखेरि, हिजो भर्खरै यो कुरा गर्दाखेरि सभामुखजीले टाइम लिएर उपसभामुखजी सभामुखजीले अफिसमै मलाई के भन्नुभएको थियो भन्दा, अब संसदलाई ज्वलन्त बनाउनलाई यस्तो मुद्दाहरूलाई त हामी भोलिदेखि नै अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। मलाई आज साँच्चीकै संसद जस्तो लाग्छ, किन त अस्ति यस्ता विषयबाट टाढा जनताका समस्याहरू र आज यो सार्वजनिक महत्त्व यसरी अभ्यास गर्नुभएको मान्यज्यूहरूप्रति म एकदमै आभार व्यक्त गरेर यो सार्वजनिक महत्त्वको विषयले उच्च स्थान पाउँछ र सरकारले यसलाई गम्भीरतापूर्वक ध्यान दिएर यसमा काम गर्छ भन्ने विश्वास व्यक्त गरेर यहाँबाट बिदा हुन्छु। नेपालको जय होस्। माननीय सदस्य ऋषिकेश पोखरेल, गत वर्ष हाम्रो माननीय विराज भक्त श्रेष्ठले यो डेङ्गुको विषयमा सङ्कल्प प्रस्ताव दर्ता गर्नुभएको थियो। यद्यपि अघिल्लो वर्ष यो छलफलमा आउन सकेन, तर अहिले माननीय प्रतिमा गौतमज्यूले यो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको छ, म यसलाई स्वागत गर्न चाहन्छु। नेपालको संविधान 2072 धारा 35 रहेको स्वास्थ्य सम्बन्धी हकले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुन्छ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था गरेको छ। त्यसैले जनस्वास्थ्य सेवा ऐनले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने र आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने अधिकारको सुनिश्चितता प्रदान गरेको छ। त्यस्तै स्वास्थ्यको अधिकारलाई अन्य सामान्य अधिकार जस्तो नहेरी राज्यले छिटो र छरितो ढङ्गबाट पूर्ण अनुभूत गराउने विषयको रूपमा हेर्नुपर्ने भनी सर्वोच्च अदालतले सरकारलाई ध्यानाकर्षण पनि गराएको छ। तसर्थ डेङ्गु जस्ता सर्वरोग नियन्त्रणका लागि सरकार सदा तयारी हालतमा रहनुपर्छ। नेपालमा डेङ्गी प्रकोप विगत केही वर्षदेखि निरन्तर रूपमा बढिरहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 2019 यता डेङ्गी सङ्क्रमण 12 महिना देखिएको छ। सन् 2024 54,784 सङ्क्रमण र 88 मृत्यु भएको थियो। सन् 2023 52,000 बढीको सङ्क्रमण देखिएको छ र 20 मृत्यु भएको थियो। सन् 2024 र अहिलेसम्मको 6 महिनासम्म 73 जिल्लामा फैलिसकेको छ, जसमा 1,432 सङ्क्रमण देखिएको छ भने तथ्य सार्वजनिक भएको छ। यसरी हेर्दा यो सङ्क्रमणको जोखिम भने दिनदिनै बढिरहेको छ। तथ्याङ्क हेर्दा सबैभन्दा बढी सङ्क्रमणबाट मृत्यु काठमाडौँ जिल्लामा भएको देखिन्छ। राजधानीकै अवस्था यस्तो छ भने अन्य ठाउँको अवस्था के होला त? पहिला यो चिज, यो डेङ्गु भनेको मधेसतिर वा भारततिर बढी देखिने गरेको थियो भने अहिले यो चिज काठमाडौँमा सबभन्दा बढी यो प्रकोपको रूपमा आइएको छ। यो यसै कारण नेपालमा जनस्वास्थ्य, अर्थतन्त्र र समाजमा गम्भीर सङ्कट उत्पन्न गरिरहेको छ। त्यसैले यस विषयमा सरकार गम्भीर हुन आवश्यक छ। यसको समाधानका लागि केही तत्काल गर्नुपर्ने कार्यहरू छन् अल्पकालीन रूपमा, म त्यसमा जान चाहन्छु। सम्भावित महामारीको जोखिम नियन्त्रण गर्नका लागि 3 तहका सुरक्षा निकाय तथा सुरक्षा संयन्त्रहरूलाई आवश्यक उपकरणसहित तयारी अवस्थामा राख्ने, डेङ्गु रोग नियन्त्रण रोकथाम तथा उपचारका लागि आवश्यक सामग्रीहरूको उत्पादन तथा वितरणलाई सहज बनाउने, डेङ्गु रोग नियन्त्रण र रोकथाम सम्बन्धी सूचना प्रसारण तथा जनचेतनामूलक गतिविधिहरूलाई प्रभावकारी बनाउने, लामखुट्टेको वासस्थान खोजी लार्वा नष्ट गर्नका लागि पर्याप्त कार्य गर्ने, रोग नियन्त्रणमा 3 तहका बीच आवश्यक समन्वय गर्ने, निजी क्षेत्रको सिएसआर अन्तर्गतका अन्य सङ्घ संस्थाका साधन स्रोत र क्षमताको अत्याधिक परिचालन गरेर विपन्न र पिछडिएका समुदाय लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गर्ने, यस्तै दीर्घकालीन योजनासहित सरकार अघि बढ्नका लागि निम्न कार्यहरू गर्न आवश्यक छ। वर्षायाम सुरु हुन अगावै महामारी रोकथाम एवं
प्रतिकार्यका लागि आवश्यक तयारी गर्ने, डेङ्गु सङ्क्रमितहरूको उपचारका लागि स्वास्थ्य सेवा प्रणाली र यस सम्बन्धित पूर्वाधारलाई सुदृढ बनाउनुपर्छ, आवश्यक स्वास्थ्य पूर्वाधारहरू व्यवस्थापन तथा निर्माण गरी अस्पतालहरू आवश्यक औषधि उपकरण स्वास्थ्यकर्मी तथा जनशक्तिहरूको व्यवस्थापन गर्नुपर्छ, डेङ्गु नियन्त्रणका लागि अनुसन्धान र विकासमा लगानी गर्नुपर्छ, डेङ्गु सङ्क्रमणको रोकथाम नियन्त्रण र उपचारका नयाँ उपायहरूको खोजी गर्न आवश्यक छ, स्वास्थ्य विशेषज्ञ जनप्रतिनिधि र सरकारवाला निकायहरूसँग छलफल गरी डेङ्गु नियन्त्रण सम्बन्धी दीर्घकालीन नीतिहरू निर्माण गर्नु आवश्यक छ, निजी क्षेत्रका सिएसआर अन्तर्गत डेङ्गु जस्ता सरुवा रोग नियन्त्रण सम्बन्धी कार्यको स्रोत जुटाउन सकिन्छ, यसरी तत्कालीन र दीर्घकालीन योजनासहित हामी अघि बढ्यौँ भने हामी डेङ्गु नियन्त्रणमा हामी सफल हुन्छौँ भन्नेमा विश्वास छु। त्यसैले आजको प्रस्तावको छलफलमा उठेका कुराहरूलाई सरकारले गम्भीरतापूर्वक लिएर आगामी कार्य दिशा तय गरोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद। स्वास्थ्यलाई प्राथमिकतामा राखेर आज संसदले डेङ्गुमा जरुरी सार्वजनिक महत्त्वको छलफल चलाइरहेको छ, यो छलफलको स्वागत गर्दछु। एडिज इजिप्टी नामक मस्किटो, यो लामखुट्टे वास्तवमा भनियो भने यसले राति भन्दा पनि दिउँसोको समयमा टोक्ने गर्दछ, बिहान घाम झुल्केको 2 घन्टापछि र घाम अस्ताउनुभन्दा 2 घन्टा अघि। तर हामीले के गरिरहेका छौँ, हामीले आम नागरिकहरूलाई झुल लगाएर सुत्नु भनिरहेका छौँ, राति उहाँहरू झुल लगाएर सुत्नुहुन्छ तर दिउँसो टोक्ने लामखुट्टेको सङ्क्रमणबाट बच्नको लागि सरकारले अझै बढी संवेदनशील भएर कार्यक्रमहरू ल्याउन जरुरी छ। लामखुट्टेको रेपेलेन्टहरू, मलमहरू प्रदान गर्ने, यो लार्वा खोज तथा नष्ट अभियान सञ्चालन गर्ने अभियानकर्ताहरूलाई हामीले पिपिए पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू दिएका छौँ कि छैनौँ, कतै उहाँहरू नै अभियान गर चलाइराख्नु भएकोहरू नै सङ्क्रमित भएर उहाँहरूलाई टोकेको लामखुट्टेले नै सङ्क्रमण फैलाइरहेको छ कि, त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। हामीले विगत केही 5 वर्ष अगाडिको तथ्याङ्कहरू केलाउँदाखेरि 2 वर्ष अगाडि 54,000 बिरामीहरूलेमा डेङ्गुको सङ्क्रमण देखिएको छ, 1 वर्ष अगाडि 52,000मा देखिएको छ र यो वर्षको मनसुन सुरु भएको 1 महिना मात्र भएको छ, विगत 6 महिनामा 1600 बढी नागरिकहरू सङ्क्रमित भइसक्नु भएको छ र अब भदौ असोज आउँदैछ, यसको सङ्क्रमण उच्च बढ्नेवाला छ, महामारीले ठुलो प्रकोपको रूपमा यसले जोखिम अति निम्त्याउनेवाला छ, त्यही भएर हामीले उच्च सक्रियता र संवेदनशीलताका साथ यसको रोकथाम नियन्त्रण र प्रतिकार्यको लागि तयारी गर्न आवश्यक छ। ई वार्स भन्छौँ हामी, अर्ली अवेरनेस एन्ड वार्निङ एन्ड रिपोर्टिङ सिस्टम भन्छौँ, त्यसलाई तीव्र चुस्त स्फूर्त बनाउन जरुरी छ, त्यसको लागि तिनै तहको सरकारको समन्वय र सहकार्य जरुरी छ। साथै आज यो छलफल पनि मैले अपुरो लागिरहेको छ किनभने यहाँ स्वास्थ्य मन्त्रालयको तर्फबाट मात्रै मन्त्रीज्यू उपस्थित हुनुहुन्छ तर यहाँ सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी मन्त्रालय, ढल व्यवस्थापनमा हेर्ने खानेपानी मन्त्रालय साथै अन्य मन्त्रालयहरूको पनि सहकार्य जरुरी छ किनभने यो मस्किटो चाहिँ सफा पानीमा, धेरै दिन जम्मा भएको सफा पानीमा यसले चाहिँ वृद्धि विकास गर्ने कारणले हामीले आम नागरिकहरूले घरमा पानी समयमा आएन भने उहाँहरू बाध्य भएर टोयलेटमा, बाथरुममा, किचनमा पानी सञ्चय गर्नुपर्छ र एउटा अन्डाको खोल बराबरको पानी अथवा 1 गिलास पानीमा पनि यो मस्किटो चाहिँ ब्रिड गर्न सक्छ। त्यो कारणले पानी नै सञ्चय गर्नु नपर्ने अवस्था बनाउनको लागि खानेपानी मन्त्रालयले चुस्त रूपमा नियमित तरिकाले खानेपानी वितरण गर्नु पर्यो। त्यसै गरिकन सहरी विकास मन्त्रालयले पार्किङ लटहरूमा भएको कुना काप्चीहरू, विद्यालयहरूमा भएको डेबल बेन्च मुनि अँध्यारो कोठाहरूमा हुन सक्ने सङ्क्रमणलाई कीटनाशक औषधिहरू छर्नु पर्यो। भौतिक पूर्वाधार मन्त्रालयले पनि सार्वजनिक जग्गाहरूमा भएको बेन्चहरूमा, कुर्सीहरूमा, त्यहाँको अँध्यारो यो कुना काप्चाहरूमा हुन सक्ने सङ्क्रमण र त्यहाँ भएको लामखुट्टेहरूलाई चाहिँ नाश गर्न पर्यो। त्यसै गरिकन हाम्रो सहरी विकास मन्त्रालयको मैले भनिहालेँ, यसरी चाहिँ हरेक मन्त्रालयको समन्वय जरुरी छ भन्न चाहन्छु र साथै सञ्चार मन्त्रालयको एकदमै ठुलो भूमिका रहन्छ, टिभी, रेडियो, एफएमहरूमा साथै अनलाइन मिडियाहरूमा सार्वजनिक हरेक ठाउँहरूमा चाहिँ ब्यानर पोस्टर राखेर सुसज्जित गराउन जरुरी छ, लक्षणहरू के हुन्छन् र लक्षण साथसाथै जटिलता के हुनसक्छ, इन्टर्नल ब्लिडिङ भएर हरेक ठाउँबाट चाहिँ ब्लिड भएर मल्टी अर्ग्यान फेलियर भएर मृत्युसम्मको जोखिम हुन्छ, 50 वर्ष
वर्षभन्दा माथिका नागरिकहरूलाई अति जोखिम हुन्छ र साथसाथै दीर्घ रोग भएका अन्य रोगहरू भएका प्रेसर सुगर दम रोगीहरूलाई अति जोखिम हुन्छ, उहाँहरूलाई पहिचान गरेर उहाँहरूको लागि विशेष लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। अन्त्यमा सभामुख महोदय, थोरै समय मैले माग गर्न चाहन्छु किनभने सरकारले यसलाई चाहिँ होलिस्टिक अप्रोचमा जान जरुरी छ, राष्ट्रिय सहमति चाहिँ यसमा बनाउन जरुरी छ। स्वास्थ्य मन्त्रालयले मात्र अन्य मन्त्रालयहरूलाई निर्देशन दिन सक्दैन, त्यो कारणले संसदकै तर्फबाट प्रत्येक सम्बन्धित मन्त्रालयहरूलाई हामीले एउटा राष्ट्रिय रूपमा नै निर्देशन दिन आवश्यक देख्दछु भनेर भन्न चाहन्छु। साथसाथै स्कुल डेङ्गी रिस्क सर्भिलेन्स एन्ड अवेरनेस प्रोग्राम, विद्यालयहरूमा चाहिँ हामीले विद्यार्थीहरूमा सचेतनाहरू जगाउने, त्यहाँका स्कुलका बेन्चहरू अध्यारा कोठाहरूमा ती लार्वाहरू नष्ट गर्ने पनि काम गर्नु पर्दछ। शौचालयहरू, सार्वजनिक शौचालयहरूमा पनि हामीले त्यहाँ पनि औषधिहरू छर्किने गर्नुपर्दछ, खाल्टाखुल्टीहरू पुर्ने यसको लागि। साथसाथै लास्टमा चाहिँ मैले एउटा के अनुरोध गर्न चाहन्छु भने इडिसिडीको काम चाहिँ एपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजनको काम चाहिँ एपिडेमियोलोजिकल काम मात्र भइरहेको छ, रोग नियन्त्रण पनि गर्नुपर्छ, डाटा सङ्कलन मात्र गर्ने होइन रोग नियन्त्रण पनि गर्ने। त्यो कारणले चाहिँ इडिसिडी अन्तर्गत एउटा हामीले डेङ सेन्ट्रल डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन कमिटी तयार गरौँ, त्यो कमिटी अन्तर्गत चाहिँ देशैभरिका स्थानीय पालिकाहरूसँग समन्वय गरौँ। हामीले त्रैमासिक रूपमा रिपोर्टिङ सिस्टम त गरेका छौँ तर भदौ असोजतिर चाहिँ अत्याधिक रूपमा सङ्क्रमण फैलिन्छ, श्रावण भदौ असोज कार्तिक कम्तीमा यो 4 महिना चाहिँ पाक्षिक रूपमा त्यो सेन्ट्रल कमिटीले चाहिँ स्थानीय पालिकाहरूसँग समन्वय गरौँ, रेस्पोन्स रिपोर्टिङ र रिभ्यू गरौँ भनेर म भन्न चाहन्छु। समय निकै कम भएको छ, सामान्य सभामुखज्यूलाई म धन्यवाद दिन चाहन्छु समय प्रदान गरिदिनु भएकोमा, धन्यवाद।